रक्सी रक्सी कति कावा 2 3 4 5 6 7 8 9 10 11 12 13 14 कावा बनाउने रे अब एक कावा बाकी रहेछ आराखा सेना खालको बिही छोकमा छक्कु छक्कु यो चाहिँ सुँगुरलाई चारो हुन्छ मजाले वासेप सुकेको सिस्नो के घाँस हो यो चाहिँ किम्बु सानो यो चाहिँ फुल हो हातहरू काटेको के काटेकोमा यो माडेर लगाउने यो चाहिँ वासेप पनि वासेपै हो घाँसै हुन्छ वासेपै हो कुरो भयो यो चाहिँ कुरो घाँस है यो चाहिँ ठुलो खालको बिही भयो फुलिरहेछ मजाले यो पाकेर यो सब यहीँ सुकिसकेछ यो चाहिँ फल यो हो के हो किरा पनि छ ए होइन फुल रहेछ यो चाहिँ साग हो साग हो कुखुराले खाएर सब यो चाहिँ कागती बोट यो चाहिँ नाकिमेरो बोटो यो चाहिँ सुङ भेन्डाङ यो चाहिँ डल्ले खोर्सानीको बोट खोर्सानी पनि छ ए छैन रहेछ त्यस्तो अलिअलि फलेको छ रातो रातो भएछ यो टिम्ने नै भइसक्यो घाम चाहिँ पारीबाट लागिरहेछ एकदम घमाइलो छ यसको बोट चाहिँ यो चाहिँ पलम हो पातहरू सब झरेर एक दुईवटा दाना चाहिँ रहेछ यो चाहिँ कागतीको बोट कागती कता यो फुलिरहेको रहेछ कहाँ थियो एउटा काती फलेको नि दिदी काली झर है बनमार भन्छ कि के भन्छ यो चाहिँ चिउरीको बोट हो कि क्या हो जस्तो चिया हो यो चाहिँ साकीको बोट रहेछ साकीको बोट साकी भने चाहिँ तरुल हो यो चाहिँ पुष्टकारी रक्सी बनाइन्छ खाँदा पनि भयो पकाएर यो त हाम्रो उयोमा चलाउँछ जस्तो लागेको थियो यो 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 आँपको बोट है आँपको बोट जस्तो लाग्यो मलाई यो आँपको बोटै हो यो चाहिँ गुन्द्रुकको तयारी इस्कुसको साकी खन्दै मालाबाट माला माला माला
अहिले यो कुनमा निकाल्छ मसिनो छ त यो कस्तो चाहिँ म हेर्छु त भएको छ यो छ नि यो बिचको दुलो चाहिँ हुन्छ यहाँनिर यो चाहिँ घोचेर न त यो अघि टुप्पी एउटा तानेर चाहिँ दुलो हुन्छ यहाँ अनि धागोहरू के छिराएर यो केले घोचेर निकाल्नुपर्छ अहिले मेरो हात खाली छैन अनि यो छ यो टुप्पी एउटा तानेर अनि घोचेर निकाल्नुपर्छ मेरो चाहिँ दुलो हुन्छ नि माला क्या डर हुन्छ यो अलिक मसिन मसिन खालको रहेछ हौ यो न अलिकति ठुल्ठुलो पालो देख्थेँ मैले मौसम परिवर्तन भएर यो परिवर्तन भयो क्या हो है त यो मालाको बट सिस्नो है यो सिस्नो चिल्छ है त कुकुरले याद छ है यो यहाँनिर यो सन्दुकले यो कुकुरले खानु त मै हेर्छु अब यहाँ एउटामा चाहिँ यसले खाना किराहरू झारेर यहाँ खानलाई यो यस्तो गरेको हो खासमा यहाँ के छैन खोइ छैन कि यहाँ त यसमा चाहिँ होला बरु यसमा चाहिँ अलिक सस्तो छ ए यो त कसरी खुट्टाउनु फुटाउनु पर्ने रहेछ यो तलमा चाहिँ हेरौँ बरु यसमा यो भत्काइदिए पनि फेरि अलि उसले बनाउँछ कि तल यो तल्लोमा चाहिँ छ होला भत्काएर फेरि त्यो बनाउँछ ए यहाँ रहेछ उयो ए जाडोले रहेछ यो चाहिँ हो त्यो जाडोले त्यो भएछ अब त्यहाँ मैले त्यो गरेपछि त्यहाँ फेरि बनाउँछ यो चाहिँ सिन्कौली सिन्कौली सेउली सेले यहाँ रोप्नु भएको रहेछ नजिकै त्यहाँ चाहिँ अप्ठ्यारो रहेछ हौ फुल्ने बेला भएछ त्यहाँ नि फुल्नु फुल्नु लागेछ घाँस पत्ता साकी है चाँपको बोट रहेछ चाँप चाँपको फुल कुरो याक्सी यो उत्तिसको बोट उत्तिस हुन् उत्तिसको रुख तल्लो चाप किवीको बोट हो किवीको बोट किवीको बोट रहेछ यो चाहिँ किम्बु यो चाहिँ आँपको कति मसिनो हौ इस्कुस भन्छ करेला पनि भन्छ भन्नु फुल के फुल हो यो ए चेप्टो खालको रहेछ उत्रिसक्यो हेङ्गुवामा आराखा सकिसकेछ अब त्यहाँ अघि यहाँनिर कति कति आएको थियो कि देखिएन भने है
कोपार को मैं यहाँ जाड़ को बाकी भाती जाड़ बना अरे ऊ मथि ते देवाकम हो भोलि फिर माइजू को भोलि बेलका झर्स भोलि ऊ ते बहनीला तल तो छाका हेरा पो कहले भोलि एलो भोलि जानु पर्छ त्यसो भए जडबुटे डाडा पनि लान्छौ गरे लैजा न त्यो हुन्छ कोमा हजुर सोरसार गरेको हो बिहान नै ए ल कति बेला उठेको ए हो ल ठिक छ त्यसो भए मम्मी है कति बेला आज के बजार हो ए अनि पापा चाहिँ खोइ छैन ए ल चप्पल त यहाँ रहेछ यो नस्पतिको बोट ठुलो नस्पतिको बोट भयो यो अलैँची सुकाउने भट्टी अलैँची सुकाउने भट्टी मुनि देखाएको लाउने यहाँनिर पुरा हो कति दिन दुई दिन तिन दिन लगाएर यो चाहिँ स्याउको बोट जस्तो छ यो स्याउको बोट हो यो यो चाहिँ के को लहरा छ भने चाहिँ यो ए किवी पो अरे किवीको पो रहेछ यो त एकछिन म हेर्छु किवी पनि रहेछ अरे हो किवी अलि मसिन मसिन फलेर छ यो छ त्यो म अब यहाँ किवी टिप्छु है त माइजीहरूको के माइजीहरूको तरिका ए यत्रो विदेशमा दिएको विदेशतिर नेपालतिर पनि हुन्छ होइन पाएको छु कस्तो छ बोट त पुरा पातहरू झरेर सब छैन त चिनिने अवस्था छैन त यो ठुल्ठुलो पात हुँदो रहेछ यस्तो रहेछ यो किवी यत्रो साइजको मैले विदेशतिर चाहिँ प्याक गरेर बेच्नेलाई राखेको चाहिँ देखिरहेको थिएँ तर प्रायः यसो यो चाहिँ अलिकति राम्रो साइजको रहेछ कि ठिक्कको त्यो चाहिँ मसिन डलो डलो आकारको यहाँ रहेछ यो चाहिँ किवीको लहरा रहेछ क्या यो किवीको अनि यो किवीको रहेछ त्यो पल्लो पनि किवीको ए किवी किवीको रहेछ पुरा इस्कुस पनि पो छ त इस्कुसहरू यता लडिरहेछ अब उठाउने मान्छे छैन माइजीहरूको अनि हाम्रो बुनेले चाहिँ हाम्रो निछामाले चाहिँ कुचो तानिराखेछ आफ्नो लागि अनि कुचो तान्दाखेरि अब यस्तो गऱ्यो तर यसो गरेर भएको चाहिँ फेरि पुरा नआउनु पनि सक्छ होइन उसको कलिलोहरू चाहिँ भाँचेर जान्छ यस्तो गरेर यी कुचो यो अमिसो कति भयो पछि त यो कम पो भएर जान्छ है यहाँनिर भेला रहेछ अलिक छिपेको छिपेको यो कलिलो कलिलो त नतन्दा नै हुन्छ त्यो त फिजेको छ नि हो त सोरो किवी रहेछ यो काँचै होला यस्तो उयोहरू रहेछ सब दुधिलोको म पहिला यो ओह्रालो थियो यतातिर खेतीपाती गर्थ्यो क्या धान रोप्ने के रोप्नेहरू यहाँ तलतिर म यहाँनिर गीत गाउँदै झर्थेँ क्या सानोमा हो यहाँ तल तल घरमा चाहिँ यहाँ मामार घर उपारको अनि मलाई मलाई पनि कहिले काहीँ जिस्काउँछ क्या अझै पनि आ आ आ आ कुरा हा हा भन्ने गीतहरू गाउँदै म यहाँ झर्थेँ क्या सुन सुन स न मलाई याद छ हुने भन्दै हो त्यो गीतहरू त्यो बेलामा थियो क्या घुम्न जाऊ भन्ने गीत क्या हो त्यो गीत गाउँदै म ओह्रालो झर्थेँ कि सानोमा नि अनि यहाँ मलाई जतिको कहिले काहीँ मामाले जिस्काउनुहुन्छ क्या
ये सिंकौली रहेछ यहाँ पनि ये सुठुनी सक्करै सक्करै भन्छ कतिको फलेछ खन्ने बेला त भएको छैन होइन यसो हेरिदिउँ कि भनेको होस् के हेर्नु होला बेला त भएको छैन होइन यो सिंकौली सिंकौली सेउली सेलेले अब म यहाँ बहिनीलाई एकछिन सघाउनु पर्यो हो यो कुचो तान्नु नाकिमा पछाडि यो असुरो तितो तितो हुन्छ होइन वाचिप्पा पाराले बनाएर खाने पनि यहाँनिर रहेछ फुल लाग्दै रहेछ यो एकदम अर्ग्यानिक कुरो हो फुल त्यहाँनिर लाग्ने लाग्ने अवस्थामा रहेछ यी टुप्पीमा छ नि असुरो असुरो वाट ए असुरो वाचिप्पा पारा बनाएर खाने सिङ्कौले त धेरै रोप्नु भएको रहेछ त यो चाहिँ बोङकुलङबाट सुकिगयो रहेछ काटेर हाम्रो यो मुन्दुमा चाहिँ यो छ नि यो यो अम्लिसोको यो दाँतको मुन्दुमा छ यसको बारेमा बारेमा चाहिँ त्यति ज्ञान छैन होइन यो कोसँग कोसँग लडाइँ गर्दाखेरि दाँतको यो छाप हो भन्ने कुरो छ अस्ति मैले त्यहाँ फेसबुकतिर पो पहिला थाहा पाएको थिएँ यो छाप छ नि यो यो दाँतको जस्तो छाप यो चाहिँ म फेरि पोस्ट गरेर अब त्यहाँ कमेन्टबाट पत्ता पाउनुपर्छ कमेन्ट मार्फत अहिले चाहिँ म यता यो ठोड्ने भयो ठोड्ने अस्ति त्यो टिकटकतिर एउटा उयो बाहिर भइरहेको थियो छोड्ने किमा त यत्रोबाट रहेछ पुरै सिस्नु रहेछ सिस्नु फेरि यो हरियो खालको सुस रहेछ पलाएको अवस्थामा छ नाकिमा चाहिँ छैन कि ए यो अलैँची चाहिँ यहाँ रहेछ अलैँचीहरू सब सखाप भएछ यो अलैँची र यो अलैँची र यो यो रातो छ यो डाँडा यो हरियो छ यो अलैँची चाहिँ फरक हो के एउटा हो यो हरियो छ होइन यो रातो खालको छ उसको डाँडा डाँट यतातिर हुने होइन यो त्यो चाहिँ कमै मात्र भन्छ त्यो पल्लो के पो भन्छ मैले बिर्सेको छु छैन नाकिमा ए नाकिमा त बोल्छ तर छैन रहेछ हौ फलेको त अहिले त कहाँ हुनु नत्र वा च्याट्टोसँग वाचिपा बनाएर खानुपर्ने हुन्थ्यो यो चाहिँ खालको नाक इस्कुसहरू त लेचाली नाकिमा अलि एउटा एउटा फले देखेको थियो अस्ति छ भने त टिपेर लैजाऊ भनेको त खोइ छैन छ भने त यसलाई पनि वाचिमा यति रहेछ वाचिमा पाराले बनाएर खाँदा नम्बर वान हो नि त वाचिमा तरिकाले बनाएर खाने क्या यी यो चाहिँ लेकाली माथितिर हुन्छ होइन अर्को चाहिँ लामो खालको हुन्छ म भिडियो एडिट गरेर अर्को चाहिँ म देखाउँछु यसमा धेरै छैन रहेछ के एउटा साकाले अन्डा साकाले यहाँ बिरोसको अन्डा रहेछ लैलाई यत्रो रहेछ टिप्नु पर भनेको त यत्रो रहेछ यति बोट यति छ कसरी टिप्नु
बोटे ये अले एक पीस तो यहाँ गई गई ये तो ए छाइना टिपू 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 कस दसवटा जी पुगे इसे हल्का वाची खाए जो दुईजना तो चस्सो हो गए बाबूसँग वाचिपा बनाएर खानु पर्छ पापासँग कता छ त ठिक लु भेट्छैन के हो भएको पनि उम्केला जस्तो गर्छ त दुईजना तो बहु छोरा तो होला कि क्या वाची पा ये सामान हो ये भाई ये ठूल ठूल सामान हो ये भा दुदिलो को बोट पनि उत्तिस जस्तो देखिँदो रहेछ आज भोलि ए हैन बर हो क्या बर परेछ क्या माइजोले माछा पाल्नु भएको रहेछ त्यहाँ एउटा रातो माछा ए रहेछ त्यति मजा नदिने किवी यहाँ धोएर पनि मैले लिइसकेँ यताको चाहिँ यहाँनिर माइजूले यो पाएको छ भनेर दिनुभएको थियो गुम्साको भन्नुहुँदै थियो होइन यताको म काँचो चाहिँ हेर्छु पहिला मैले काटि पनि सकेँ कडाक कडाक काँचो कहाँ हुँदो रहेछ यस्तो हुँदो रहेछ गुम्सा राखेको हेर्दा चाहिँ काटेर हेर्दा चाहिँ यस्तो देख्यो हो यो चाहिँ अर्को त्यो हुन त हेर्दा चाहिँ लगभग लगभग उस्तो यस्तै रहेछ तर यो चाहिँ यसरी झुन्डिन्छ काट पाएको चाहिँ यसरी यो चाहिँ झुरिँदैन यो काँचो ए आलु काटे जस्तो आउँछ आउँदो रहेछ हौ आलु भन्दा नि साह्रो म हल्का काटेर खानुभयो कस्तो स्वाद आउँदो रहेछ यता यतातिर फाल्दा नि भइहाल्छ यसको बोक्राहरू त किनकि यो कुहिएर मल पनि बन्न सक् बनिहाल्छ यतातिर यो योतिर म यति खानु पऱ्यो कोही के हा जस्तो भयो अमिलो आउँछ आयो दात कुटिने रहेछ हा यो पाएको ट्राई गर्नु पर्यो कस्तो रहेछ यता पाएको भनेको गुम्साको यस्तै उसिने उसिनेको आलु जस्तो गरेर उकिन्छ होइन
यो भैन उक्का मैं खानुपो ठीक रहेछ त्यति साह्रो गुलियो पनि होइन अमिलो पनि छैन त्यति अलिअलि अमिलो अलिअलि गुलियो जस्तो सुन भेन्डाङ अर्किड आम्लाबुङ धेरैबुङ अनि के भन्छ अरू ए फुल्नुलाई पनि लागेको रहेछ तर यहाँनिर कमिलो पनि लागेको रहेछ त गुलियो गुलियो हुन्छ कि हो ए किरा पो लागेर हेरेको फुलमा त किरा पो लागेको रहेछ हौ माइजु यहाँ फुलमा त किरा पो लागेको रहेछ यत्तिकै किरा पो लागेको रहेछ हौ यहाँ त होइन यो त्यो मसिनो बच्चाहरू रहेछ कि हरियो हरियो फुलमा हौ यो हो ऊ लाइ लागेको नि कमिला चढेछ कमिलाले गुलिया खान चढ्यो कि किरा खान चढ्यो कि आलु हेरौँ है यो मिडियम आलु ए आलु परे इस्कुस करेला भन्छ उतातिर हामी चाहिँ इस्कुस यो चाहिँ ठुलो खालको होइन करेला भन्छौ उतातिर होइन अरुण पारोतिर हामी इस्कुस हो यो यत्रो ठुलो छ होइन हातमा अट्दैन यत्रो छ नि यो काटेको काँचो अहिले यो छ नि यो यत्रो यत्रो छ हौ योभन्दा सानो इस्कुस हो यो इस्कुस हजुर मसिनो खालको इस्कुस रहेछ आलु यो त उसिनेर खानु मात्र हो तरकारी खानु त्यो कहिले के लाउने कहिले के गर्ने भेडा उठ्यो यस्तै यत्रो छ उसको लेम निस्केर जिब्रो लेम यो यत्रो खालको मसिनो खालको रहेछ भनौँ न यत्रो यत्रो छ तिनवटा अम्लामा यो यत्रो ठुलो छ यो यत्रो ठुलो भन्दा के ठुलो होइन ठिक हो यो चाहिँ यत्रो यो यो मिडियम खालको हो ठुल्ठुलो योभन्दा ठुल्ठुलो हुन्छ यो अलिक ठुलो यो चाहिँ अम्लिसो अम्लिसोको बिउ यो पिस पिस छोटाएर टुक्रा टुक्रो यो चाहिँ यसको हुन्छ यहाँनिर दुई दराहरू सब उखालेर आधा आधा पिस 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 बनाएर अर्को ठाउँमा ठाउँ ठाउँमा रोपिन्छ राम्रोसँग घाँस काट है केटो तिम्रो फेरि जागिर जाला नि बसेर काटा बसेर धान काटै पो दिँदैछौ त केटा भनेको छिटो खालको काटा हो नि त एकजना काम गर्ने एक अर्कोजना भिडियो बनाउने अम्लिसो घाँस हो कुचो चाहिँ थुपिसकेको कहाँ छ हौ रुख रुखमा चढेको भिडियो खतरा देखिँदैन नि हौ मेरो गएर ए तेल पो केटा कति थियो नि बाइकमा भोलि कतै नजाने हौ म त घरमै हुन्छु नि आज गएर जुत्ता धुनु पर्यो हिजो माथि बुद्ध पार्कतिर गएको थियौँ त्यो चाहिँ सब कुहिरो लागेर हुसुले कुहिरोले
भने पालनतिर लैजानु पर्छ हौ पालन पालन पालनको तल चाहिँ रोड रहेछ रोड पहिला यतातिर सुदीपकोतिर मलाई यो देउसी खेल्नु आउँदा चाहिँ थाहा भएको क्या यहाँ र देउसीहरू खेल्थ्यो कता कता दक्षिणाहरू बढी बढी दिन्छ त्यतातिर चाहिँ पहिला पहिला हो क्या होइन अलिक कम कम दिने ठाउँमा चाहिँ अलिक फुर्सद टाइम भयो भने चाहिँ जाने हो क्या खोइ कता कता दिन्थ्यो यही साधु टोल साधु लाइनतिर जान्थ्यो अरे अनि कहिले कहिले त भन्थे अरे अनि तिमी त अस्ति पनि आएको थियो हिजो पनि आएको थियो होइन भन्ने अघि पनि आएको थिएन कोही घरि बेला बेलामा कहिले काहीँ नि अब ग्रुपमा त्यो अर्को ग्रुपमा हुन्छ नि त अर्को ग्रुप त्यो अर्को ग्रुपमा छिरेर आएको हुन्छ यहाँनिर चाहिँ हाम्रो के हुन्थ्यो भयो त्यो बेला भन्दाखेरि त्यो सिद्धुबे दाजु छ नि तल मुनि देवाको छोरा अहिले अँ अहिले त धरानतिर छ हो त्यो दाजुहरूसँग जाँदाखेरि चाहिँ कतिजना हामी 11-12-15 जति हुन्थ्यो क्या अनि 5-5 छुट्टिएर पाले पाए ऐ अनि उनीहरू भट्टाइसकेर गरिसक्थ्यो अनि ठ्याक्क जान्थ्यो अर्कोमा अनि ठ्याक्क हामी आएर फेरि भट्टाउनु थाल्यो फेरि 15 त तिन टिम भयो तिन टिम भयो अनि तिन टिमले अँ तिमीहरू अनि थोरै थोरै देख्छ नि त होइन फेरि त्यो भर्खर आयो फेरि त्यो होस् फेरि अर्को आयो 5 अनि शङ्का त गरेको तिमीहरू एउटै ग्रुपको होइन एउटै टोली होइन भने होइन भने घरि त्यसो गर्दै क्या हो आफ्नो गाडी कुन्डो बनाएर बनाएर दिनु पनि हो कि घाँसै बनाएर कुडो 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 खोइ हाम्रो त धेरै छ हौ त्यहाँ बोपखा अनि अरू के भन्छ कति 4-5 है कोपार कोमाले यहाँ जाडको लागि भाती भाती जाड बनाउनु नि अहिले ऊ माथि त्यही देवाकोमै होला हौ अनि भोलि फेरि माइजूकोमा भोलि बेलुकातिर झर्छौँ भोलि ऊ त्यहाँ बहिनीलाई पनि तल त्यो छाँगा हेराउनु पर्यो त्यहाँ कहाँ कहिले भोलि ए ल भोलि जानुपर्छ त्यसो भए जडबुटे डाँडा पनि लान्छ गरे लैजाने त्यो के त त्यो कान्छको नाम सुमेश त पहाड नबस्ने भन्छ क्या त्यो के गर्नु पर्छ